150 एक्सट्रिमको इन्जिन बनाउँदैछु। इट मिन्स 150 एक्सट्रिम भन्नु र 150 युनिकर्न भन्नु बोथ आर सेम इन्जिन हो, यसमा केही फरक पर्दैन। 150 इन्जिनको युनिकर्नको सामान चाहिँ एक्सट्रिममा टोटल्ली लाग्छ। नो डिफल्ट इन एक्सट्रिम विथ एक्सट्रिमवाला युनिकर्न चाहिँ एक्सट्रिमवाला हो। हामी अब चाहिँ यसलाई गर्दैछौँ, साफसफाइ गरिसकेपछि हामीले ट्याक्क लेभल मिलाउने, त्यसपछि यसलाई किम्चिन हैन यस्तरी हालेपछि तपाईँको रिङ यताउता केही हुँदैन होइन। कार्बरतिर इन हुन्छ, एक्जस्टतिर केएसपी आउट हो, आउटपुट हो, इनपुट र आउटपुट हुन्छ। यहाँ पनि इन भनेको इनपुट हो, आउट भनेको आउटपुट। त्यो साइलेन्सर थ्रोबाट ग्यास हुँदै उहाँहरू यताउता फनिने त्यो चिज हो। यस्तो सफा गर्ने हुँदाखेरि टाउको क्लिन चिट हुने।